तपोवनको प्रवेशद्वारमा रहेको गणेशजीको मूर्तिबाट हामी अब तपोवन क्षेत्रभित्र प्रवेश गर्दैछौँ। यो तपोवन क्षेत्रको यो पहिला सुरुमा साङ्रो गोरेटो बाटो थियो। अब यो बिस्तार विकास भएर ग्राभलिङ बाटो भएको छ। तल स्ल्याब बाटो पनि छ। यसरी तार जालीको कम्पाउन्ड लागेको थियो। ठाउँमा यो रुखहरू ढलेर भत्किएको अवस्था छ। मर्मत गर्नुपर्ने देखिएको छ। ठुलो एरिया लिएर परसम्म देखिन्छ। यतापट्टि यो तपोवन क्षेत्रको यहाँ भवनहरू रहेको छ। अब यहाँ हामी मन्दिरको प्रवेशद्वार नजिक आइसकेका छौँ। यतापट्टि शौचालयको व्यवस्था गरिएको छ। अहिले फेरि सब भिजेर कस्तो हुन्छ। अस्ति त्यही चिसो। मैले त उहीँ मोजा खोलेको थिएँ। हामी प्रवेशद्वारबाट भित्र थियौँ। यहाँ निर्माण सामग्रीहरू राखिएको छ यो भवनमा। क्षेत्र विकास समितिले यसरी विकास गरेको छ। यता पनि भवनहरू बनेको छ। यहाँ सधैँ हुन्छ औषधि चिया। यो भवन बढेछ। यता यो भवन थप विस्तार भएको छ। साउन भदौको त हो। म त अझै पुग्ने अझ कम लाग्यो। यस्ता यस्ता यी छन्। यी यो आफ्नै स्वरूप यस्तो भएको भन्ने छ। यस्तो आकारहरू छन्। कुनै ल्याएर टुक्रुक राखिएका छन्, कुनै चाहिँ यथास्थितिका छन्। यो विभिन्न सबै ल्याएर टिपेर ल्याएर राखिएको छ। यस्तो यो माथि घुमेर आउँला नि। हाम्रो सासूलाई नल्याइ भाइन एक दिन साह्रै गर्नुभएको छ। त लिएर आउनु पर्यो। साह्रै आलु त यसपालि लानै पर्ने लाग्यो। एउटा त दिउनै पर्केन। सबै बर्बाद भयो। यस्तो त मलाई थाहा थिएन। पत्थरहरूलाई एउटा रूप लिएर बसा भनेर लेखिएको छ। यतापट्टि के रूपमा यस पूजा गरिएको छ। यस्तो अवस्थाहरू छन्। सतीदेवी भनेर यहाँ चाहिँ यसरी पूजा गरेको अवस्था छ। अब यहाँ हाम्रा पुर्खाहरू यसरी नाचिरहेका छन्। यी पुर्खाहरू मजासित मेरो किन फोटो खिचिछु भनेर मोबाइल खोज्नु बेर छैन। त्यस कारण मोबाइल जोडले समाएर बस्नुपर्ने अवस्था छ।
उही सबै धेरै काँडो छोडे हो कि क्या पारिपट्टि पनि सबै यो छ यो अब मान्छेसँग डराएर खोल्ची नहुने अँ, भइसक्यो अब त खोल्चीका पछाडिपट्टि यसो जबरजस्ती हुन्छ कि त्यही भएर खोल्चीका छेउछाउका सबै र चिजबिजहरूलाई पत्थरहरूलाई एउटा एउटा रूप हाम्रो कृष्णपुर आमा त्यहाँको ढुङ्गामा अड्केर कस्तो ताल बाबै पल्लो तल तानेको नि हामीले गरेर चाहिँ त्यो छेर्नी पूजाआजा गरिएको यहाँ ल्याएर सारे ए यहाँ सारे अहिले हेर न कत्रो छ सुत्दै सेर्छ त्यहाँ थियो पहिला कुवा पछि त्यो ए अहिले घटाए त्यही त मैले नि हेर्दै थिएँ सिमेन्ट सेमेन्ट लगाएको चाहिँ हो है त्यो फुटेर कुरो अड्केर हो कि के भएर फुटाएर निकालेर हो घटाएछ नि त अहिले अहिले घटाएन त्यो ऊ चाहिँ बढायो होइन के मन्दिरहरू माथिसम्म पुग्नु माथिसम्म नि त्यो साउनको टाइममा चाहिँ कुरो गरेको थिएँ ऊ माथि गएको थिएँ अहिले घटेछ हो नि यता माथितिर यस्तो यस्तो रे यो त यहीँनिर एउटा रूपमा ऊ यहाँ माथिसम्म थियो ढुङ्गो त गएको छैन विभिन्न पत्थरहरूलाई विभिन्न रूप काठे पुल मानेर यस्तो पहिला यो काठे पुल कहाँ थियो त एउटा मुख के भनेर परशुराम गरेका छन् यी सबै भन्दै हिँड्नु भएको थियो यहाँ हेर्नु नि यहाँ मुख कस्तो ट्याक्कै अँ, पञ्चपाण्डव थिए यतातिर कहाँ हो पञ्चपाण्डव भने 5वटा टाउका छ यहाँबाट यहाँ ल पाप र पाप र धर्म छुट्याउने भनेर म त दुई फेर सुरुङ भनेर यहाँबाट मान्छे छिरेर यसरी चाहिँ उतापट्टि निस्किन्छन् हामी चाहिँ मेरो अहिले बहिनी नि छिर्या हेर्ने हामी चाहिँ अहिले निस्केनौँ हामी चाहिँ निस्केनौँ सकिन्छ नारायण यताबाट हो हो ल मेरो कान्छी बहिनी सकिन्छ लाउनु त म मेरो दुई फेर कान्छी बहिनी यहाँबाट छिर्दैछ म चाहिँ छिरिनँ ल ल मेरो कान्छी बहिनी धर्माती रहेछ फुत्तै म त निस्कियो अहिले है त अब म चाहिँ निस्किनँ ल ल ढोगिदिनु म त पर्छ छिरेन भन्नु न अब त्यो ट्राई नै गर्नु भएन अरे ए लाउने हो यतापट्टि शीतल छ कि ढुङ्गाको एउटा एउटा रूपलाई एउटा एउटा भगवान् मानेर पूजा गरेका छन् यहाँ यस्तो अवस्था छ यसलाई अब विस्तार गर्न सक्यो भने पर्यटकीय क्षेत्रको रूपमा विकास हुन्छ यसलाई सरकारले हेर्नुपर्ने आवश्यकता देखेको छु यस नाकको एकदमै राम्रो ऊ हो म चाहिँ एकदमै मान्छु खोल्चा खोल्ची भएपछि नाकको बास हुन्छ त्यो थाहा भएको कुरो हो त्यस कारणले म त यति धेरै बिरामी भएर अब यहाँ यतापट्टि आउँदा म यति विश्वस्त छु यति विश्वासमा छु यस्तो छ यतापट्टि कतिवटा शिवलिङ्गहरू गरिएको छ कति छन् थाहा छैन यहाँ घुमाउने शिवजी पुऱ्यो भनेर टाढो उहीँबाट सुरु गर। मैले त्यसरी द्वारमा गएँ द्वारमा जान आँटेको थिएँ त्यसरी छोडी के उठाएर आएको त्यो छ यहाँ फेरि के संरचना बन्न लागेको छ यहाँ तयारी हुँदैछ श्री गणेश शिवलिङ्गको अगाडि बसा यसरी राखिएको छ ए गणनाथको मूर्ति राखिएको छ जय गणनाथ ल शिवलिङ्गहरू 108 शिवलिङ्गहरू राखिएका छन् साउनमा त कति भिड हुन्छ साउनमा है नरिवल र पैसा तर त्यो थानीको थानमा चाहिँ नरिवल लग्यो भने 500 जरिवाना थानीको थान भन्ने रहेछन् होइन त्यहाँ काटमार नहुने चितवन होइन तनहुँ यति बाजा डाँडै बाजा 300-400 डोली लिएर जाने के त्यहाँ त्यस्तो म त देखेको नि खान पाउने लानु नपाउने चतुर्मुखी शिवलिङ्ग लगेर फुटाउन नलाउने त्यहाँ चाहिँ काटमार नचढ्ने भएर नरिवल फुटाउन नि नपाउने बत्ती बाल्ने पूजा सत्यनारायण पूजा बेलुका गरेर अनि फुलका डोली लिएर जाने के बाजा पन्चे बाजा भिडै भिनाजु अनि आमामामा तोरण
बाँध्ने रहेछ क्या मन्दिरको हातामा एकादशीमा देखेको एकादशी बन्द एकादशी र औँसी हुन्न अब माघको मङ्गलबार कार्तिकको मङ्गलबार सोमबार राति नारायण पूजा लाउने अनि भाकल जे भन्यो त्यही पुग्ने पुगेकाहरू जाने रहेछ पुगेका मात्र जाने त्यहाँ अब नगई त कसरी पुग्छ त अनि भाकल खानीलाई भाकल गरेपछि पुग्छ अनि पुगेर मात्र जाने रहेछ नि नारायण त्यस्तो धेरै के पहिला भाकल माग्न जानु उमा महेश्वर धार्मिक तथा पर्यटन विकास समिति हेटौँडा उपमहानगरपालिका 19 तपोवन धाम मकामपुर 108 शिवलिङ्ग सहयोगी दाताहरूको नाम यसरी राखिएको छ। यहाँ बरको रुख राखिएको छ, स्थापना गरिएको छ। अब यसपालि लमजुङको उसमा जाने भने पर्पुटार महादेव पछि शिवरात्रि प्रतिबालमा जाने भने 2 गते जाने हो भने अब बिदा देखाइन अब हेर माग्या छैन अब त्यही त अब भोलि माग्छु साउ छैन नर्मदा गुरागाई काउली पकाउँदै हुनुहुन्छ। भान्जा यहाँ यी बसेर नमस्कार गर्दै हुनुहुन्छ। भान्जी वा चस्मा लाएर हात हल्लाउँदै हुनुहुन्छ। सुजिन यहाँ बसेर चाहिँ खुट्टा उपरखुट्टी लगाइरहनु भएको छ। यहाँ यी टमाटरहरू छ, यहाँ चाहिँ बन्दा छ वा मुला काटेका छन्, यता धनियाँ छ। यहाँ यी मेरो कान्छी बहिनी रमा यहाँ यी 25,000 को चस्मा भिरेर चाहिँ हिँड्नु भएको छ। यतापट्टि मेरो ठुली बहिनी ठुलो ज्वाइँ यतापट्टि यही मासुको धन्दामा लाग्नु भएको छ। होइन अब नजिकै बसेपछि त अनि भन्नु पर्ने यी कान्छी छोरी यहाँ मासु चलाइरहेछ धमाधम। यी चुलोमा आगो चाहिँ मैले बाले हो, त्यही भएर दन्किरहेछ। अनि यहाँ पुलाउ पकाएर हामीले यहाँ रेडी अवस्था राखेको छु। अब ह्याप्स दिन मात्रै बाँकी छ। अनि म चाहिँ यतै छु है, म चाहिँ यतै छु। हाम्रो अब खानी समय भएको छ। सबै अन्ततिर नहेर खानामा मात्रै वक्र दृष्टि लाउनु भएको छ। वक्र दृष्टि होइन, अर्जुन दृष्टि लाउनु भएको छ। भुइँमा बस्न चाहिँ मान्छे घरबाट मुढा ल्याएर मुढामा बस्नु भएको छ।